हजुर साथीहरु स्वागत छ हजुरहरुलाई पेज नेपाल अल युट्युब च्यानलमा म देवी ठाकुरको तर्फबाट पक्कै पनि आज हजुरहरुलाई मन पर्ने खालको एउटा सानो भिडियो लिएर आएको छु। भिडियोमा के छ भने माइक्रोसफ्ट वर्डबाट लोगो कसरी क्रिएट गर्ने कसरी बनाउने भनेर चाहिँ हजुरहरुलाई देखाउनको निमित्त हजुरहरुको माझमा भिडियो लिएर आएको छु। पक्कै पनि भिडियो मन पर्ने छ। योभन्दा अगाडि पनि मैले धेरै भिडियोहरू राखेको छु र भिडियोलाई हेरेर सेयर अनि कमेन्ट लाइक गर्न नबिर्सनु होला अनि सक्दोसम्म त्यस नेपाल अल युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। हजुरहरूको एउटा सब्सक्राइबले मलाई अझै आगामी दिनहरूमा नयाँ नयाँ टपिकहरू ल्याउने एकदमै हौसला प्रदान गर्नेछ भन्न चाहन्छु र हजुरहरूले पनि केही मन परेको भिडियोहरू ल्याइदिनुहोस् भन्ने आग्रह गर्न चाहनुहुन्छ भने मलाई फलो गर्न सक्नुहुन्छ जसमा फेसबुक मेसेन्जर अनि त्यसपछि व्हाट्सएप भाइबर ट्विटर अनि इमो इन्स्टाग्राम टिकटक जताकतै मलाई फलो गर्न सक्नुहुन्छ र चित्त नबुझेको कुरा हजुरहरूले बुझ्न खोजेको कुराहरूलाई तल कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। ल म सिधै माइक्रोसफ्ट वर्ड 2013 ओपन गर्छु। यो मैले यो यस्तै गरी लोगो बनाउने भनेर मैले हजुरहरूलाई देखाउन गइरहेको छु कसरी बनाउने कहाँबाट बनाउने भनेर। यो मैले पहिले नै बनाइसकेको छु र यसलाई डिलिट गरेर फेरि पनि बनाउने छु। यसलाई म सिम्पली डिलिट गरेँ र नयाँ लोगो क्रिएट गर्नको निमित्त इन्स्टलमा जानु इन्सर्टमा जानु होला। इन्सर्टमा गइसकेपछि सेप्समा जानु होला। सेप्समा गइसके तपाईँहरूलाई लोगो बनाउनको लागि अन्य कुनै पनि कार्यको लागि सम्पूर्ण यता राखिएको हुन्छ र मैले सिम्पली लोगोको लागि एउटा ल्याएँ र ल्याइसकेपछि सिप थिच्नु होला। सिप थिचेर माउसको लेफ्ट साइडमा क्लिक गरेर यसरी दर्याग गर्नु होला नत्र तपाईँको तलमाथि हुनसक्छ। यसरी दर्याग गरिसकेपछि तपाईँहरू यसलाई यसमा कलर फिल गर्नु होला। कलर फिल गर्नको लागि तपाईँले जस्तो कलर मनपर्छ त्यस्तै कलर राखिदिनु होला। ल मलाई रेड कलर मन पर्यो र बाहिरबाट बोर्डर दिनको लागि यतातिर जानु होला अनि त्यसपछि बोर्डर दिनु होला। तपाईँलाई कति ठुलो दिन मन लाग्छ त्यति नै र बोर्डरको कलर पनि तपाईँले राख्न सक्नुहुन्छ। को जुन राख्न मन लाग्छ त्यही राखिदिनु होला। ल मैले यही येल्लो नै राखिदिएँ र यसलाई सानो गर्नुहोला। सिप थिचेर अनि यसरी दर्या गर्नुहोला। आफूलाई जत्रो मन लाग्छ त्यत्रै नै राख्नुहोला। यो अलिकति सानो भयो नसुहाउने खालको। ल यति राखिदिएँ हल्का माथि सारौँ र यसमा टेस्ट ल्याउनको लागि फेरि इन्सर्टमा जानुहोला। इन्सर्टमा गइसकेपछि वर्ड आर्ट लेखेको छ यहाँ क्लिक गर्नुहोला र अरू अप्सन नल्याउनु होला यही ल्याउनु होला। यो अप्सन ल्याइसकेपछि तपाईँले कसको नाममा लोगो बनाउँदै हुनुहुन्छ कुन कम्पनीको नाममा लोगो बनाउँदै हुनुहुन्छ अथवा व्यक्तिगत नाममा लोगो बनाउँदै हुनुहुन्छ म मेरो नाम लेखेर हजुरहरूलाई लोगो यसरी टाइपिङ गर्दैछु। डिबी मोबाइल एन्ड कम्प्युटर यसरी टाइपिङ गरेँ। टाइपिङ गरी सर्वप्रथम यसलाई अगाडि ल्याउनु होला। इन फ्रन्ट अफ टेस्टमा ल्याउनु होला। ल्याइसकेपछि यसलाई कलर फिल कस्तो खालको कलर राख्नुहुन्छ तपाईँले कलर राख्न सक्नुहुन्छ। मैले सिम्पली यही कलर राखिदिएँ। ल त्यसपछि यहाँ थिचेर सिफ्टमा क्लिक गरेर यसरी दर्याग गर्नुहोला। दर्याग गरिसकेपछि यो तपाईँको माझमा यो चाहिँ सानो सानो गर्नुहोला। सानो सानो गरिसकेपछि तपाईँको यहाँ फिट हुन्छ बिस्तारै। मैले धेरै राम्रोसँग गरिनँ किनभने मैले यो भिडियोमा देखाउनको लागि मात्रै हो। मैले पहिले नै क्रिएट गरिसकेको छु। यसरी एकदम मिलाएर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले जस्तो मन लाग्छ त्यस्तो गर्न सक्नुहुन्छ। ल यो कलर अझै अर्को ल्याउँछु भन्नुहुन्छ भने पनि ल्याउन सक्नुहुन्छ। येलो त राखिसकेको छ। यो ब्ल्याक नै राखिदिनु। ब्ल्याक अलिक सुहाएन। ल यति छ। ल यति छ। त्यसपछि तलको भाग ल्याउनको लागि फेरि इन्सर्टमा जानुहोला। इन्सर्टमा गइसकेपछि वर्ड आर्टमा जानुहोला। सिम्पली यही फर्स्टकै चुज गर्नुहोला। चुज गरिसकेपछि लेख्नुहोला सेन्टर। अघि हेर्नुहोस् डिबी मोबाइल एन्ड कम्प्युटर यो सेन्टर चाहिँ पछि यसले पनि
इन फ्रन्ट अफ टेस्ट लेख्नु होला। लेखिसकेपछि यहाँ छान्नु होला, चेन्ज सेपमा क्लिक गर्नु होला। सेपमा क्लिक गरेर यो माथितिर घुम्छ, तलतिर घुम्छ, यो माथितिर घुम्छ, यसलाई चाहिँ ल्याउनु होला। यसरी ल्याइसकेपछि यहाँ सरी मेरो माउस हल्का गडबडी छ, यसरी ल्याइसकेपछि तपाईँलाई अब यहाँबाट चाहिँ यसमा लुजमा राख्नु होला है, यहाँ किनभने जोडिएको छ नि त, लुजमा राखिदिएपछि राम्रो हुन्छ साथीहरू। त्यसपछि हल्का तलतिर मैले एकदम त्यो भएको छैन होइन, तपाईँहरूले राम्रोसँग बनाउन सक्नुहुन्छ, राम्रोसँग क्रिएट गर्न सक्नुहुन्छ। मैले चाहिँ हजुरहरूलाई देखाउनको लागि मात्रै हो, कसरी बनाउने भनेर देखाउनको लागि मात्रै बनाएको हो यो भिडियो चाहिँ। तपाईँहरूले हल्का एकदम मिलाएर चारैतिर सेन्टरमा पनि राख्न सक्नुहुन्छ, चारैतिर सेन्टरमा राखेपछि राम्रो पनि हुन्छ। हल्का घुमाउनु होला, जतातिर घुमाउनु पर्थ्यो अझै बढी होला। अहिले मैले सिम्पलीको लागि यति मात्रै राखिदिएँ होइन, त्यसपछि यहाँ यो खाली जग्गामा तपाईँको कुनै किताबहरू राख्न सक्नुहुन्छ, कुनै पनि लोगोहरू राख्नुहुन्छ सानो खालको। सिम्पली इन्सर्टमा गएँ, सेफमा गएँ, गइसकेपछि तल साइडतिर ताराको चिन्ह लिएर आउँछु म र यहाँ सिप थिचेर दरिया गरिदिन्छु, यसरी दरिया गरिदिन्छु है। दरिया गरिदिइसकेपछि तपाईँले यहाँ फिक्स राख्नुहोला, ढाकिसकेपछि कलर पनि चेन्ज गर्नुहोला, गरे पनि हुन्छ नगरे पनि हुन्छ। र मैले कलर यही राखेँ, कलर राखेपछि फेरि कन्ट्रोलमा थिच्नु होला र यसरी कपी गरेर यतातिर ल्याउनु होला। यो यसको कलर मैले चेन्ज गर्न भुलेछु, यसको कलरमा चेन्ज गर्दैछु। यसको कलर चेन्ज गर्नको लागि सिम्पली यसमा थिच्दिनु होला, राम्रोसँग भएन अर्को चाहिँ त्यो पनि त्यहीँ थिच्नु होला अनि हुन्छ। यो माथिको पनि भयो, यो माथिको भाग भइसक्यो, तपाईँले यो देखाउनको लागि मात्रै हो यसरी बनाउने भनेर। र फेरि इन्सर्टमा जानु होला, सिफ्टमा जानु होला, अनि त्यसपछि तल साइडतिर यो माउसले पनि काम गरेको छैन, तल साइडतिर एउटा ल्याउनु होला। एउटा सेप ल्याइसकेपछि धेरै गरिदिनु होला, धेरै गरिदिइसकेपछि यसलाई सानो बनाउनु होला अलि। अझै सानो बनाउनु होला, यसलाई सार्नु होला तलतिर। सारिसकेपछि यसलाई हल्का लामो गरिदिनु होला र यसलाई पनि हल्का लोगोसँग म्याच खाने खालको यसरी राख्न सक्नुहुन्छ। सरी बढी भयो हल्का, ल यति भएपछि हल्का ठिक ठिकै छ, त्यही पनि हल्का ठुलो नै गरिदिउँ। माथिको लोगो हेरेर अलिकति ठुलो नै सुहाउँछ, हल्का तलको भाग पनि हल्का ठुलो गरिदिनुहोस् र यसलाई कलर फिल गरिदिनुहोस्। कस्तो खालको कलर राख्नुहुन्छ तपाईँको चोइसमा भर पर्ने कुरा हो। यसरी राखिदिइसकेपछि फेरि बौद्धहरू पनि बौद्धहरूमा पनि ल्याउनुहोस्, बौद्धहरूमा ल्याइसकेपछि ल यति गरिदिएँ मैले। अझ यतातिर सेन्टरमा राख्नु होला, तपाईँले राम्रोसँग बनाउन सक्नुहुन्छ र इन्सर्टमा जानु होला, त्यस ल्याउनु होला, त्यस ल्याइसकेपछि सुरुको चुज गर्नु होला र ल्याइदिनु होला। एजुकेसन यसलाई अगाडि ल्याउनु होला, ल्याइसकेपछि हल्का सानो गर्नु होला, सानो सानो गरिसकेपछि टिपेर यसमा राखिदिनु होला। ल यति भइसकेपछि तपाईँको लोगो तयार भइसकेको छ, हल्का लगाउनु होला, यता पनि हल्का। तपाईँलाई जस्तो स्टाइलमा मनपर्छ त्यस्तै बनाउन सक्नुहुन्छ। र अब बाँकी भयो यो बिचमा के राख्ने भनेर, सिम्पली मैले गुगलबाट एउटा फोटो डाउनलोड गरिसकेको छु, ठ्याक्कै यो लोगोलाई म्याच खाने खालको, यसले लिएर यसरी राखिदिनु होला। राखिदिइसकेपछि यसमा क्लिक गरेर अनि यसमा क्लिक गरिसकेपछि यो सानो गर्नु होला,
सानो गरिसकेपछि टक्क यहाँ बीचमा लिएर राख्न सक्नुहुन्छ। अगाडि ल्याउनु होला सरी, मैले ड्राइभ गर्न खोजिरहेको थिएँ। यसरी अगाडि ल्याइसकेपछि यहाँ यसरी राखिदिनु भयो भनेपछि एकदम राम्रो देखिन्छ, लथिर छ। सिम्पली उता लोगो तयार भइसकेको छ, राम्रो त भएको छैन, फिनिसिङ गर्न बाँकी नै छ, तर तपाईँहरूले देखाउनको लागि मात्रै हो। र यसलाई सबै ग्रुपमा, यो चाहिँ अहिले छुट्टा छुट्टै छ होइन, यो ग्रुपमा ल्याउनको लागि चाहिँ सिम्पली एक ठाउँमा क्लिक गर्नुहोला अनि सिपमा थिच्नुहोला। थिचिसकेपछि सिप नछोड्नुहोला, सबैतिर यसरी क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यो सबैतिर क्लिक गर्नुहोला अनि राइट क्लिक गरेर ग्रुप सरी क्लिक भएकै छैन रहेछ, सिपमा थिच्नुहोला अनि त्यसपछि सेन्टरमा थिच्नुहोला, त्यसपछि ताराहरूमा थिच्नुहोला, त्यसपछि यो बिचमा पनि थिच्नुहोला, यो माथिको भागमा पनि थिच्नुहोला। अनि थिचिसकेपछि राइट क्लिक गरेर ग्रुपमा जोइन गरिदिनुहोला। ल अब ठुलो सानो गर्न मिल्छ। सरी, यो माथिको चाहिँ क्लिक भएको छैन रहेछ। माथिको भाग क्लिक गर्नुको लागि यो भाग क्लिक गरेर यसरी सबै फिक्सिङ गर्न सक्नुहुन्छ। सिम्पली लोगो तयार भइसकेको छ। यसै गरी तपाईँको नाममा त लोगो तयार गर्नुहोला र भिडियोलाई एकदम बिन्ती बिसाउन चाहन्छु। भिडियोलाई सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त, धन्यवाद।